เอติมไรมาชะมอลายปูรามันบูจาวเนมาตรัยหุนติปูราติมราTimlai na laye mai le lanna na ru biso ma kasai le manu timlai na laye mai le he timle sadhai ramai lai garchani pathai sake dasai lai kharchaniมายา
जानै पल्ल ठिक्का छ तिमलाई एक्लै रमाइलो छ विस्तार दसैँ आछ त तिमलाई एक्लै रमाइलो छ कस्तो हुन्थ्यो श्रीमान भएको माइत घर जमरालाको भए कस्तो हुन्थ्यो श्रीमान भएको मनकामनालाई फुलाइको ढोली माया ढोलाई के दिउ भएको मनकामनालाई मलाई छोडिन बिचल्ली बाकी छ कुनैले के गर्न जाकी छ मलाई छोडिन बिचल्ली बाकी छ मनकामनालाई फुलाइको ढोली माया ढोलाई के दिउ खै कोसेली मनकामनालाई फुलाइको Oh, no, oh, no.
छ मलाई पुरा मन बुझाउने मात्रै हुन तिम्रा तिम्रो माया छ मलाई पुरा मन बुझाउने मात्रै हुन तिम्रा मनका आफ्नालाई फुलाइको मैले लान्नहरु विश्वमा कसैले मनो तिमलाई नदाए मैले लान्नहरु विश्वमा कसैले मनकामनालाई भुलाएको पर्दैन मैले जति माया कोही गर्दैन तिमीले फुर्ति लगाउनै पर्दैन मैले जति माया कोही गर्दैन मनकामनालाई फुलाएको ढोली माया ढोलाई के त्यो खै खोसेले माया
जर्ता छ होला म जातिको हेन सम्ता सेन खाको केही तागत नभएको गुरु एक नम्बर पढाइमा लागे बाछ बाँच्दैन लडाइमा म त गुरु एक नम्बर पढाइमा मनकामनालाई भुलाइको डोली मायालुलाई दिदियो भएको सेले मनकामनालाई भुलाइको Bye.
บทปอดเนี่ยมันเชื่อใจก็ขาดมันมาอย่าเลี้ยงใจนุ่นบารบักบทปอดเนี่ยมันเชื่อใจก็ขาดงามน่าไล่ผู้ใดก็ดูดีมาอย่าดูไล่กี่เดียวใครก็เสียचढेको बनारसकै संस्कृति पढेको अरु जस्तो छैन म चढेको बनारसकै संस्कृति पढेको मनकामनालाई फुलाइको डोली माया डोलाई के दिउँ खै खुसीले अहिले जिब्रो लटपट्यो होला त सबै कुरा छ मलाई थाहा त अहिले जिब्रो लटपट्यो होला त मनकामनालाई फुलाइको डोली माया डोलाई के दियो खै खुसीली मनकामनालाई फुलाइको Hi, bye.
तिम्रै माया छु मनमा बेरेको राम्रो हैन दशाले घेरेको तिम्रै माया छु मनमा बेरेको राम्रो हैन दशाले घेरेको मन कामनालाई भुलाएको डोली माया डोलाई यो मेरो मोला त्यसलाई काले गिज्याको छ होला जले सुन्छ यो मेरो मोला त्यसलाई काले गिज्याको छ होला कामनालाई भोलाइको डोली माया डोलाई के त्यो खाएको आट्ने पुग्ने छ चितामा बुढो भनी हुम भीष्म पितामा तिमलाई आट्ने पुग्ने छ चितामा बुढो भनी हुम भीष्म पितामा मन कामनालाई फुलाएको डोली माया डोलाई के देऊ खाए I'm not afraid.
गर्दिउँला पुर्तिमा खुट्टा हल्लाई बसौली कुर्सीमा के माग्छौ गर्दिउँला पुर्तिमा खुट्टा हल्लाई बसौली कुर्सीमा तिमीले छोडे जान फाल्न भेर छैन आँसु धार्ने ठुलो चिज होइन तिमीले छोडे जान फाल्न भेर छैन कान्नालाई फुलाएको ढोली माया ढोलाई के त्यो खाएको कान्नालाई फुलाएको ससुराल जानु छ तिम्रो ठुलो मेरो नि सानो छ दसैँमा ससुराल जानु छ तिम्रो ठुलो मेरो नि सानो छ भर्काउनलाई भुलाइको Bye.
सरु थापा चन्द्र परियारले गाउनु भएको निकै मिठो गीत. उहाँहरू दुवैजनालाई जोरदार ताली यो सम्पूर्ण युनिटलाई. अहिले भने इन्द्रणीका श्रीराम अधिकारी र मनमाया वैभवका बिचमा निकै मिठो दोहोरी भयो. हिमालय टेलिभिजन अनि इन्द्रिया .com युट्युबहरू बस्नुभएका तपाईँ तमाम दर्शकमा हार्दिक स्वागत छ. स्टुडियोमा आउनुभएका सबैलाई हार्दिक सम्मान र संसारभरिबाट ज जसले जुन च्यानल मार्फत इन्द्रिणी हेर्दै हुनुहुन्छ तपाईँहरू हार्दिक सलाम छ. उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान कार्यक्रम इन्द्रिणी सेवा सन्देश र मनोरञ्जन अग्रलाई सम्मान नयाँ पुस्तालाई प्रोत्साहन. हामी तपाईँलाई आजको दोहोरी सुनाउँदै साँच्चै सबैजना हाँस्नुभयो नाच्नुभयो. प्रविधिमा भाइ दिपक किमिरी त्यसै गरी सन्तोष लगायत सम्पूर्ण टिम यहाँ जति पनि आउनु भएको छ यहाँहरू सबै इन्द्रिणीको टिमलाई धेरै धेरै धन्यवाद छ. सबै जति पनि आमा दिदी बहिनी दाजुभाइ बुवाहरू आउनु भएको छ उहाँहरू पनि हार्दिक सम्मान छ. बबिन सिंह ठकुरी र प्रकाश सोनी भाइलाई जोरदार ताली. दुईवटा हिरो त्यहाँ बसिरहनु भएको छ. सोचेभन्दा बढी राम्रो माने बाबु. राम्रो रहेछ. आफूलाई गाम लाग्यो कि नै? नै गाम त लाग्दैन. किन? डाको छैन. ए डाको छैन. स्वर त छैन त. स्वर छैन. भाइलाई कस्तो लाग्यो? टिभीमा हेऱ्यो भन्दा यहाँ लाइभ हेर्दा धेरै मन पर्यो. साह्रै खुसी लाग्यो. मोबाइल अन पाइएको थियो यो सब साह्रै खुसी लाग्यो. उता सरलाई कस्तो लागेछ? नयाँ सर्जकलाई प्रोत्साहन गर्ने पुराना सर्जकहरूलाई सम्मान गर्ने यो कार्यक्रम निकै नै राम्रो लागेको थियो. आज प्रत्यक्ष हेर्दा त झनै यहाँबाट उठेर जाम जस्तै लागेन मलाई त. के भनौँ जस्तो भयो? के भन्ने अब यस्तो रमाइलो हेर्न पा बसिराख्न लाग्छ. अब घरतिर जाने टाइम भइसक्यो. भैँसी दुना छैनन् किन आत्तिनु? नातिनी हेर्न परिहाल्यो. धेरै धेरै धन्यवाद छ. श्रीराम दाई के भन्नु छ? देश विदेशबाट हाम्रो कार्यक्रम हेरिरहनुभएका आदरणीय भगवान रूपी दर्शक महानुभावहरूमा सबैलाई हार्दिक धन्यवाद सम्मान टेक्न चाहन्छु. समय समयमा मैले एउटा दुईवटा प्रस्तुतिहरू पठाउने जमर्को गरिरहेको छु. आज पनि एउटा मिठो गीत भाका मिठो थियो. गीत कस्तो भयो हजुरहरूले छान्नुहुनेछ र मैले गीत त सबैसँग गाउँछु र मनमायासँग गाउँदाखेरि अरूसँग भन्दा धेरै रमाइलो लाग्छ. फिलिङ्स आउँछ. र एउटा कुरा अब यो साँचो कुरा पनि हो. अब मनमाया बहिनीको मेरो बहिनी नै हो. म उहाँको दाई नै हो. बहिनीको दाई हो. अहिलेसम्म घरबार नहुँदा मलाई मात्रै नभएर हाम्रो इन्द्रिणी टिम सबैलाई पिर परेको छ. देश विदेशबाट छरिएर यो हाम्रो इन्द्रिणी कार्यक्रम हेर्ने सम्पूर्ण भगवान् बी दर्शक महानुभावहरू यहाँ पाल्नुभएका सबैलाई पुनः हार्दिक सम्मान हार्दिक नमस्कार धन्यवाद दिन चाहन्छु. धन्यवाद. आज पनि फेरि श्रीराम दाईसँग दोहोरी गाएकी छु. दाईले भनिसक्नु भएको छ यो मिठो मलाई एकदम मनपर्ने भाका. गाउँतिर सानैदेखि यही भाकामा गीत गाएर नाच्थ्यौँ हामी. पछि चन्द्र परियार भाइ अनि सरु थापा बहिनीले एल्बम बनाएर निकाल्नु भयो यो गीतलाई. दाईसँग आज धेरै पछि फेरि गीत गाएकी छु. मलाई पनि श्रीराम दाईसँग गाउँदा अलिक छुट्टै फिलिङ्स आउँछ. किनभने पुरानो कलाकारहरूको गीत गाउने शैली हुन्छ नि तरिका. उहाँले गाउँदाखेरि आफू सानै भएर गाउनुहुन्छ होइन. अरू गाउँदाखेरि जस्तै मैले श्रीराम दाईलाई तपाईँ अरूसँग हिँड्नुहुन्छ यसरी केटी लिएर हिँड्नुहुन्छ भने उहाँले अनि तिमीलाई माया गर्छु म हिँडेकै छैन भनेर फकाउनुहुन्छ होइन. अनि अरूसँग गीत गाउँदाखेरि चाहिँ तँ पनि यसरी हिँडेको थिइस् तिम्रो पनि यो छ यस्तो छ भनेर त्यो ऊ गरिहाल्छ क्या त्यो दोष देखाइहाल्छ. त्यही भएर मलाई श्रीराम दाईसँग गीत गाउनु एकदम मनपर्छ. एकदम आनन्द पनि आउँछ. मेलो दिएर गाउनुहुन्छ उहाँले. त्यही भएर पनि अनि फेरि बहिनीको बिहा भएको छैन भनेर पिर मान्नुहुन्छ अनि फेरि मै लान्छु भनेपछि अनि कहाँ लान्छ त तिनीहरूको ज्वाइँ खोजे हुन्छ. आफै मै लान्छु अब जुन चाहिँ आउँछ त्यसको ज्यान जान्छ म मारिदिन्छु भने कसले लान्छ ल भन्नु त अब त्यसो नभन्नु सबै दर्शकहरूले बुझ्नुहुनेछ गीत मात्रै हो.